जय श्री लक्ष्मी नारायण। धर्मसँगै कर्म गर्नाले महालक्ष्मी प्रसन्न हुनुहुन्छ यो हामी सबैले जानेका छौँ। तर आज हजुरहरूलाई ती त्यस्ता कर्महरूको विषयमा बताउँछु जो हामी दैनिक जीवनमा गरिराखेका छौँ, तर त्यसलाई शास्त्रले कसरी गर्न भनिराखेका छन् ती 7 जानकारीहरू जसलाई जानेर अगाडि बढ्दा महालक्ष्मी भगवती हजुरहरूदेखि असाध्यै प्रसन्न हुनुहुन्छ र हजुरको घरमा स्थिर रूपमा महालक्ष्मी भगवती निवास गरिबस्छन्छ। त्यो 7 जानकारी लिएर म उपस्थित भएको छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम म के जानकारी गराउन चाहन्छु भने महालक्ष्मी भन्ने बित्तिकै नोटका गड्डी, सुनका सिक्का, चाँदीका ती भण्डारहरूलाई मात्रै हामीले बुझिराखेका छौँ भने महालक्ष्मीको परिभाषा यो होइन। तपाईको जीवनमा स्वास्थ्य छ, हजुरको जीवनमा प्रेम छ, हजुरको जीवनमा सद्भावना छ, हजुरको जीवनमा इज्जत छ, धन मान पद प्रतिष्ठा इज्जत सम्मान कृति, यी सबै कुराहरूलाई हामीले महालक्ष्मी भनेर जान्नु पर्दछ। पैसा त इज्जत नभएका व्यक्तिले पनि कमाएका छन्, धन सम्पत्ति त असुरका साथमा पनि थिए, तर उनीहरूसँग कृति रहेन, यश रहेन, इज्जत रहेन। त्यसै कारणले गर्दा महालक्ष्मी ती सात्विक भगवानकी शक्ति हुनुहुन्छ, सप्तमूर्ति नारायणकी शक्ति हुनुहुन्छ। त्यसै कारणले गर्दा महालक्ष्मी हाम्रो घरमा सुस्थिर हुनुहुन्छ। यसको मतलब हाम्रो घरमा सुख शान्ति समृद्धि स्वास्थ्य पद प्रतिष्ठा यशमान सम्पूर्ण कुरा छ। त्यसलाई बल्ल महालक्ष्मीको सुस्थिरता भनेर हामीले बुझ्नु पर्दछ। म आज हजुरहरूलाई रातारात करोडपति हुने अरबपति हुने यस्ता गफ लगाउनका लागि यी जानकारी बताइरहेको छैन। हामीले सत्कर्मसँगै यी सद्धर्महरू गऱ्यौँ भने बिस्तारै तपाईँले थाहा नै नपाउने गरी भगवानले तपाईँको जीवनमा चमत्कारिक ढङ्गले नित्य प्रति दिन 2 गुणा रात 4 गुणा हजुरहरूको जीवनमा सकारात्मक परिवर्तन भगवानले प्रदान गरिदिनुहुनेछ। विश्वास हो फलदायकम। यो रातारात करोडपति अरबपति भन्ने कुरा ती भन्नेवाला पनि भएका छैनन्। त्यसै कारणले गर्दा यस्ता अफवाहपूर्ण कुराहरूमा विश्वास नगरेर भगवानमा अटुट श्रद्धा राखेर सत्कर्म गरेर हामीहरू अगाडि बढ्नु पर्दछ। ती सत्कर्महरूमध्ये मैले 7 जानकारी भनेको थिएँ। त्यो पहिलो कर्म के छ भने जसले महालक्ष्मीलाई प्रसन्न गराउँछ, हाम्रा शास्त्र के भन्छन् भने हामीले आफ्नो घरमा भगवान नारायणको साक्षात स्वरूप मानिएको शालिग्रामको स्थापना गरेर नित्य प्रति जसले शालिग्रामलाई सेवा गर्दछ त्यस घरमा भगवती महालक्ष्मी सुस्थिर रूपमा बस्ने गर्नुहुन्छ। भगवान विष्णुको जहाँ सेवा हुन्छ त्यहाँ माता लक्ष्मी स्थिर भएर बस्नुहुन्छ। अरूका घरमा आउनुहुन्छ होला, तर नारायणको सेवा गर्नेका घरमा भगवती स्थिर हुने गर्नुहुन्छ। त्यसै कारणले गर्दा हामीले भगवान नारायणको सेवा गर्नुपर्दछ। हामीले लक्ष्मीलाई त घरमा भित्राउन चाहन्छौँ। हे महालक्ष्मी हजुर हाम्रो घरमा आइदिनुहोस्, महालक्ष्मीलाई हामीले बोलाउँछौँ। एकजना विद्वानले के भन्नुभयो भन्दा बडो रमाइलो गरेर श्रीमान र श्रीमती छन्। श्रीमती श्रीमानको असाध्यै सेवा गर्ने, श्रीमानप्रति आस्था भएकी छन्। ती श्रीमतीलाई के भन्यो भने तपाईँको श्रीमान पर्दैन, तर तपाईँ चाहिँ हाम्रो घरमा आउनुहोस् है, सधैँ बस्ने गरी आउनुहोस् है भनेर भन्यो भने त्यो के उचित छ त? कि त्यसो भन्दैमा ती पत्नी आउलिन् त? आउँदिन। तर श्रीमानलाई बोलायो भने ती पतिव्रता स्त्री श्रीमानलाई जहाँ राखिएको छ त्यहीँ जान तयार हुन्छन्। त्यसरी नै भगवती महालक्ष्मी परम पतिव्रता हुनुहुन्छ, भगवान नारायणकी अर्धाङ्गिनी हुनुहुन्छ, प्राणप्रिया हुनुहुन्छ। त्यसै कारणले गर्दा जहाँ नारायणको स्थापना गरिएको छ त्यहाँ नबोलाए पनि भगवती लक्ष्मी आफै गएर स्थिर हुनुहुन्छ। लक्ष्मीलाई चला लक्ष्मी भनेको छ, तर भगवान नारायणको चरणमा लक्ष्मी सदैव स्थिर भएर बसिबस्छन्छ। त्यसै कारणले गर्दा नारायणको सेवा गर्ने ठाउँमा लक्ष्मी बस्नुहुन्छ भनेर पद्म पुराणको गणपति खण्डमा स्वयं देवीले भन्नुभएको छ, यत्र नास्ति हरे पूजा तदीय गुण कीर्तनम नोत्सुकस्तत् प्रशंसायम यामी तस्सेन मन्दिरम भनेर भन्नुभएको छ। अर्थात् जहाँ हरि भगवानको पूजा आराधना हुँदैन, यत्र नास्ति हरे पूजा, र त्यहाँ भगवानको कीर्तन पनि हुँदैन, अवस्था नमिलेर नगरेको होइन, त्यो गर्न उत्सुक पनि हुँदैनन्, भगवानको कथा वार्ता हुँदैन भने त्यस्तो स्थानमा यामी तस्सेन मन्दिरम, मे त्यस स्थानमा म कहिले पनि त्यस घरमा कहिले पनि बस्दिनँ भनेर स्वयं भगवती लक्ष्मीले भन्नुभएको छ। त्यसै कारणले गर्दा हामीले नित्य रूपमा भगवान नारायणको सेवा गरौँ, त्यहाँ लक्ष्मी भगवती सुस्थिर रूपमा बस्ने गर्नुहुन्छ।
यसै गरी दोस्रो उपाय छ जो शास्त्रमा वर्णन गरिएको छ, त्यो भान्साघर, जसलाई हामी अङ्ग्रेजीमा किचन भन्छौँ, त्यो व्यवस्थित गरेर राख्नु पर्दछ भनेर भनेको छ। भान्सा भनेको हामी सबैले जानेको कुरा हो, हाम्रो जीवनको, हाम्रो घरको मुटु भनेको भान्सा हो। अन्न हि प्राणिनाम प्राणः भनेको छ, अर्थात् अन्न भनेको प्राणीहरूको प्राण हो। अन्न कहाँ बन्छ त भन्दा भान्सामा बन्छ। त्यही अन्नले हाम्रो मस्तिष्क बन्छ, हाम्रो शरीरमा शक्ति आउँछ, सम्पूर्ण हाम्रो शरीरको सञ्चालन अन्नले गर्छ। अब त्यो बन्ने ठाउँलाई भगवती लक्ष्मी के भन्नुहुन्छ भने, जुन घरमा भान्साघर स्वच्छ छैन, पवित्र छैन र चाहिँ सुव्यवस्थित छैन, त्यस्ता घरमा म बस्दिनँ। अब व्यवस्थित गर्न के गर्नु पर्यो त भन्दा सफा सुग्घर तरिकाले बनाउनु पर्यो। हामीले बाहिर लगाउने जुत्ता चप्पल लगाएर यदि किचनमा खाना बनाउँछौँ, भान्साघरमा खाना बनाउँछौँ र बेलुका राति हामी सामान्य अवस्थामा पनि सक्दाखेरि पनि हामीले भाँडाकुँडा जुठै राखेर सुत्छौँ र बिहान उठ्ने बित्तिकै हामी तिनै जुठा भाँडा पक्रिन पुग्नुपर्छ, त्यस्तो अवस्था छ भने त्यस गृहमा लक्ष्मी बस्नुहुन्न भनेर स्वयं पुराणमा भन्नुभएको छ। प्रकीर्ण भाण्डमनवेक्ष कारिणीं सदा त्वं परिवर्जयामि प्रकीर्ण भाजनम यत्र भिण्ड भाण्ड मथासनम भनेर भगवती स्वयंले भन्नुभएको छ। त्यसै कारणले गर्दा हामीले खाना बनाउँदा पनि परमात्माको नाम लिएर बनाउनु पर्दछ र बनाएको भोजन परमात्मालाई भोग लगाएर खाने र विशेष गरेर भान्सामा जुठा भाँडा नराख्ने, फुटेका भाँडाकुँडाहरू हामीले भान्साघरमा नराख्ने, यस्ता कर्महरूलाई ख्याल गरेर भान्सालाई व्यवस्थित गर्दा महालक्ष्मी प्रसन्न हुनुहुन्छ। यसको वैज्ञानिक पक्ष पनि के छ भने, भान्साघर स्वच्छ सफा हुनाले हामी विविध रोगहरूबाट बच्छौँ, विभिन्न प्रकारका सङ्क्रमणहरूबाट हामी बच्छौँ र जसले गर्दा हाम्रो स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो हुँदाखेरि भन्छ, मैले अगाडि पनि भने, स्वास्थ्य पनि लक्ष्मी हुनुहुन्छ। स्वास्थ्य रक्षा भयो भने हाम्रो धनको पनि रक्षा हुन्छ, स्वास्थ्यमा खर्च हुँदैन। यसरी दूरगामी रूपमा सोच्दा पनि, व्यावहारिक रूपमा सोच्दा पनि भान्साघर पवित्र रहनाले महालक्ष्मी हाम्रो घरमा सुस्थिर रूपमा रहने गर्नुहुन्छ। यसै गरी तेस्रो उपाय छ शास्त्रमा बताइएको, हाम्रो घरमा बेला पर्व हुँदा वा सम्भव समयमा सक्नेहरूले प्रत्येक दिन दुर्गा सप्तशतीको पाठ गर्नाले त्यस गृहमा महालक्ष्मी, महासरस्वती र महाकाली भगवती सदैव निवास गर्नुहुन्छ, प्रसन्न हुनुहुन्छ भनेर भनेको छ। सधैँ हामीले सप्तशतीको पाठ गर्न नसके पनि हामीले सप्तशती चण्डीको 4थो अध्याय पाठ गर्नाले महालक्ष्मी असाध्यै प्रसन्न हुनुहुन्छ। त्यो पनि सकिएन भने एउटा त्यहाँ विस्तृत मन्त्र छ, असाध्यै प्रसन्न लाग्ने माता लक्ष्मीलाई त्यो मन्त्र हो, या श्रीः स्वयं सुकृतिनां भवनेश्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम। यो मन्त्रलाई हामी नित्य रूपमा जप गर्दछौँ, पाठ गर्दछौँ। यो भनेर माता लक्ष्मीलाई, दुर्गालाई हामीले पुष्प अर्पण गर्छौँ भने हाम्रो घरमा यो मन्त्रका प्रभावले के गर्नुहुन्छ त, भवनेश्वर लक्ष्मी, भवनमा अर्थात् हाम्रो घरमा लक्ष्मी स्थिर रूपमा बस्नुहुन्छ। यस्तो महिमा रहेको छ यो सिद्ध मन्त्र, हजुरहरूले नित्य पाठ गर्न सक्नुहुन्छ। यो विधि पनि शास्त्रमा वर्णन गरिएको छ। यसै गरी चौथो उपाय रहेको छ, धेरैले भन्नुहुन्छ व्यवहार सुधार्ने भने हाम्रो घरमा लक्ष्मी सधैँ बस्नुहुन्छ। हो, हामीले हाम्रो घरलाई व्यवस्थित बनायौँ, राम्रो बनायौँ, हाम्रो व्यवहारमा शुद्धिकरण गऱ्यौँ, हाम्रो बानी बेहोरामा हामीले चाहिँ सुधार गऱ्यौँ भने त्यस स्थानमा भगवती लक्ष्मी बस्नुहुन्छ। त्यो सुधार गर्नुपर्ने बानी भनेको हामी झगडा नगरौँ, आपसमा सानातिना कुराहरूलाई लिएर झगडा गर्ने, बहस गर्ने, मैले जित्नुपर्छ, मैले भने जस्तै हुनुपर्छ भन्ने यो व्यवहारका कारणले गर्दा हाम्रो घरमा झगडा हुने गर्दछ। श्रीमानले सबै परिवारका सदस्यहरूलाई आफू जस्तै, आफूले सोचे जस्तै बनाउन चाहन्छन्, श्रीमती त्यस्तै चाहन्छन्, सासू त्यस्तै चाहनुहुन्छ, होइन, छोराछोरीहरू त्यस्तै चाहन्छन्। यसले गर्दाखेरि परिवारमा कलह हुन्छन्। सबैको अस्तित्व स्वीकार गरेर त्यसले पनि त त्यो ठाउँबाट सोच्दाखेरि ठिकै त होला, उसको ठाउँमा बसेर हामीले सोचेर कुनै न कुनै कुरामा हामीले चाहिँ आफूलाई सम्झौता गर्नुपर्ने हुन्छ। सबै मैले चाहे जस्तै हुनुपर्छ भन्ने भावनाको त्याग गरेर परिवारमा कसरी मेलमिलाप गराउन सकिन्छ। एकजनाले मात्रै होइन, सबैले यो प्रयास गर्नाले त्यस घरमा जो कलह रहित स्थान छ त्यस स्थानमा भगवती लक्ष्मी सधैँ निवास गरिबस्छन् भनेर स्वयं आफैले भनिबस्नु भएको छ। यद्रुवाक्य कलहाविष्टः कली शाश्वत यदालये
स्त्री प्रधाना गृहे यस्य यामी तस्सेन मन्दिरम भनेर भन्नुभएको छ। जहाँ चाहिँ एकअर्कालाई गिराएर बोल्नका लागि, एकअर्कालाई चाहिँ नीचा देखाउनका लागि दुर्वाक्य बोलिन्छ, एकदम नराम्रा गालीहरू मात्र बोलिन्छ, त्यस्तो स्थानमा म बस्दिनँ र कलिरहने स्थानहरू। द्युतम पानस्त्रयः सुना भनेको छ। द्युतम भनेको जहाँ चाहिँ के गरिन्छ त जुवा तास मात्र खेलिन्छ, जहाँ रक्सी मदिराहरू खाएर दुध भएर बस्ने गर्दछन्, र जहाँ वेश्यावृत्ति मात्रै हुने गर्दछ, जहाँ नारीको अस्मितासँग खेल गरिन्छ, र जहाँ चाहिँ धनलाई मात्रै प्रधानता दिएर अन्य सबैलाई दाउ लगाइन्छ, त्यस्तो स्थानमा, हिंसा हुने स्थानमा भगवती लक्ष्मी बस्नु न, त्यसलाई कली स्थान भनेर भनेको छ। जहाँ केवल श्रीमतीका मात्रै कुरा सुनिन्छन्, आफ्ना बुढा भएका माता पिताको कुरा सुनिँदैन। स्त्री प्रधाना भनेको छ, श्रीमतीलाई मात्रै प्रधानता दिएर अन्य कुराहरूलाई गौण राख्ने त्यस्ता पुरुषका गृहमा पनि भगवती लक्ष्मी निवास गर्नुहुन्न भनेको छ। यी सबै कुराहरूलाई हामीले व्यवस्थित गर्नाले वास्तवमै हाम्रो घरमा सुख शान्ति समृद्धि यश कीर्तिमान प्रतिष्ठा सदैव स्थिर भएर बस्नुहुन्छ, अर्थात् महालक्ष्मी स्थिर भएर बस्नुहुन्छ। र यसै गरी भगवती लक्ष्मीले के भन्नुहुन्छ पद्मपुराणमा भने, योसितश्चैव हन्यन्ते कस्मलोप हते गृहे दाम्पत्ये कलहो नास्ति तत्र श्री स्वयं आगता। पति पत्नीको झगडा लक्ष्मी विनाशक हुन्छ, लक्ष्मीलाई भगाउनका लागि हुन्छ भन्ने हामीले बुझ्नु पर्दछ। यसले गर्दा हाम्रो बच्चामा, हाम्रो परिवारमा, हाम्रो कारोबार व्यवहारमा हरेक कुरामा तपाईलाई प्रतिदिन रूपमा व्यवहारिक रूपमा पनि हानि गरिराखेको हुन्छ। त्यसै कारणले गर्दा पत्नीले पनि यो बुझ्नु पर्दछ। कसैको घरमा त एउटा झाडन लगाएर बिस्तारामा राखेको कारणले गर्दा सम्बन्ध विच्छेद हुने अवस्थासम्मको झगडा भएका कति उदाहरणहरू हाम्रो समाजमा पाइने गर्दछन्। त्यसै कारणले गर्दा पत्नीले पनि श्रीमानको अस्तित्वलाई स्वीकार गरेर, श्रीमानको सम्मान गरेर सानातिना कुराहरू सहेर अगाडि बढ्नु पर्दछ। श्रीमानले पनि श्रीमतीलाई यौनभन्दा माथि उठेर प्रेम दिन सक्नु पर्दछ। त्यसै प्रकारले अर्धाङ्गिनी सम्झिनु पर्दछ, धर्म पत्नी सोध्नु पर्दछ। हरेक कुरामा उनीलाई सोधेर उनका साथमा रहेर हामी अगाडि बढ्ने प्रयास गर्नुपर्दछ र नारीलाई लक्ष्मी सम्झेर आफू नारायण बनेर घरलाई व्यवस्थित गराउनतर्फ लाग्नु पर्दछ। तपाईहरू गृहस्थ गरेर बस्नुभएकालाई धेरै अनुभव छ, तर हाम्रो सत्सङ्ग तपाईहरूका लागि ऐना बन्न सकोस् भनेर थोरै कुरा हजुरहरूलाई मैले भने। कसरी हुन्छ, थोरै सहेर हुन्छ कि थोरै अगाडि बढेर हुन्छ कि हामीले घरमा झगडा नहोस् त्यस किसिमको व्यवस्था हाम्रो घरमा गर्नाले महालक्ष्मी के भन्नुहुन्छ भने, दाम्पत्य कलहो नास्ति, अर्थात् दम्पतिको कलह नहुने घरमा तत्र श्री स्वयं आगता, म स्वयं त्यहाँ आफै जान्छु, त्यहाँ लक्ष्मी स्वयं आउने छिन् भनेर चाणक्य नीतिमा, त्यसै गरी हाम्रा पुराणहरूमा यो श्लोक प्रसिद्ध छ। त्यसै गरी पाँचौँ उपाय रहेको छ, तपाईहरू सबैलाई थाहा पनि छ, गर्नुहुन्छ पनि, तर पनि पूर्ण भएको छैन। सन्तोष गर्नुपर्दछ। जुन स्थानमा सन्तोष छैन त्यहाँ लक्ष्मी निवास गर्न सक्नुहुन्न। करोडौँ रुपियाँ छ तर फल्नासँग 10 करोड छ भनेर आफूसँग भएको करोड रुपियाँको मूल्य नबुझेर ऊ दुखी छ। ऊ रात दिन अब 10 करोड बनाउनका लागि नखाई रात दिन ऊ कन्जुस्याइ गरेर अगाडि बढेर आजको जीवनलाई लक्ष्मीहीन अवस्था जिराखेको छ। अर्थात् ऊ धनै नभए जस्तो हरेक कुरामा चाहिँ के गर्छ त भन्दाखेरि खान, लाउन, हिँड्न, बोल्न, दिन हरेक कुरामा ऊ के गरेको छ त कृपणता, कन्जुस्याइ प्रदर्शन गरेर दुखी देखिएको छ। यहाँ के भन्नुहुन्छ भगवतीले भने, मिथ्यावादी च यशस्व धनाध्यायी च यह सदा तत्त्वहीनश्च दुशीलो न गेहम तस्य याम्यहम भनेर भन्नुभएको छ। झुटो बोल्ने, जति पैसा भए पनि सधैँ छैन भनेर आफूमा भिक्कुपना मात्रै प्रदर्शन गरिराख्ने त्यस्ता मिथ्यावादीदेखि पनि लक्ष्मीले त्यसलाई छोडेर जाने गर्नुहुन्छ, र जसले कहिले अध्ययन गरेन, विद्या अध्ययनलाई छाड्दछ, त्यस्तादेखि पनि लक्ष्मी पर हुनुहुन्छ, र जसमा शुद्धता, पवित्रता, आचार छैन, हैन, जे मल्लाय खाएको छ, जसो मल्लाय गरेको छ भने त्यसको स्थानदेखि पनि, त्यसका जीवनदेखि पनि, त्यसको धुकुटीदेखि पनि लक्ष्मी चाँडै विदा भएर जाने गर्नुहुन्छ भनेर भनेको छ। जसमा अनुशासन छैन, जसमा कर्म गर्ने बानी छैन, केवल आलस्यता मात्रै छ, त्यस्ता गृहलाई मैले त्याग दिन्छु भनेर भगवतीले भन्नुभएको छ। त्यसै कारणले गर्दा यी कुरामा विचार गरेर हामी आफ्नो जीवनमा अगाडि बढ्नु पर्दछ। यसै गरी 6औं जानकारी रहेको छ, जुन घरमा पवित्रता हुन्छ त्यस घरमा भगवानको वास हुन्छ, महालक्ष्मीको वास हुन्छ। महालक्ष्मीलाई सबैभन्दा प्रिय भनेको सफा घर हो। त्यसै कारणले गर्दा
कुचोलाई लक्ष्मीको प्रतीक मानिएको छ, किनकि त्यसले सफा गर्दछ। कुचोको कारणले गर्दा लक्ष्मी आउनुहुन्छ भनेर कुचोलाई सम्मान गर्ने छ, किनकि कुचोले घरको सफा गरिदिन्छ। त्यसै कारणले गर्दा धनतेरसमा पनि कुचो भित्राउने, कुचोको पूजा गर्ने त्यस्तो छ। त्यसै कारणले गर्दा जुन स्थानमा सफा छ त्यस गृहमा भगवती सधैँ निवास गरिबस्छन्छ। त्यसकारण घरलाई पवित्र राखौँ, वरिपरिका झाडीहरू फाडौँ, होइन, घरमा लागेका जालोहरू हटाउँ भन्ने गरिन्छ। जसका घरमा जालो लागेको छ त्यसको घरमा ऋण लाग्नेवाला छ भनिन्छ। यसको मतलब आल्छी भएकाहरूका घरमा, जसको घरमा जालो लागेको पनि देख्दैन, त्यस्ता अल्छीका घरमा त अवश्यमै लक्ष्मीले त्यसलाई छोडेर जानुहुन्छ। त्यो अकर्मण्य व्यक्तिका घरमा के हुन्छ त? सदैव अलक्ष्मीको बास हुन्छ। लामो समयसम्म सुतिराख्ने, बिहान घाम उदाउँदासम्म सुत्ने सामान्य अवस्थामा पनि त्यस्ता गृहमा पनि लक्ष्मी बस्नुहुन्न। त्यसै कारणले गर्दा ख्याल गर्नु, साँझको समयमा सुत्ने, साँझको समयमा रोने, साँझको समयमा अनावश्यक झगडा गर्ने यस्ता गृहमा पनि लक्ष्मी कहिले बस्नुहुन्न। यस्तो कुरा शास्त्रमा वर्णन गरिएको छ। र हामीले साँझको समयमा खाने, सुत्ने, यौन सम्बन्ध राख्ने यस्ता कर्महरू गर्नु हुँदैन। र साँझको समयमा तुलसीको मठमा हामीले बत्ती बाल्छौँ भने त्यहाँ लक्ष्मीको निवास हुन्छ। सत्कर्म गर्नेवाला सन्ध्याका कालमा, किनकि सन्ध्याकाल लक्ष्मी आउने काल भनेर भनिएको छ। बिहान र साँझको समय लक्ष्मीको आगमनको काल भएको कारणले गर्दा यो समयमा विशेष घरमा धार्मिक वातावरण गराउनु, राम्रो वातावरण, एकदम होइन आनन्दको वातावरण गराउने प्रयास हामीले गर्नुपर्दछ। र बिहान साँझको समयमा जसका घरमा शङ्ख ध्वनि गरिन्छ त्यस स्थानमा शङ्खवादन हुने, घण्टवादन हुने घरमा पनि लक्ष्मी निवास गरिबस्छन्छ भनेर भनेको छ। यो कुरालाई पनि हामीले ख्याल गरेर अगाडि बढ्नाले भगवती लक्ष्मी हाम्रो घरमा निवास गरिबस्छन्छ। यो 6औं जानकारी हजुरहरूलाई मैले गराएँ। हजुरहरूले गर्नुभएको छ, तर हाम्रो शास्त्रले यस कुरालाई अनुमोदन गरेका कुरा हजुरहरूलाई मैले बताएँ। यसलाई बुझेर अझै अगाडि बढ्ने प्रयास गर्नुहोला। यसै गरी 7औं जानकारी रहेको छ, भगवती महालक्ष्मी भक्तका घरमा जानुहुन्छ, भक्ति गर्नेका घरमा जानुहुन्छ, आफ्नो नाम लिनेका घरमा जानुहुन्छ। जसले बत्ती बाल्न सकेनन् तिनका घरमा पनि जानुहुन्छ, जसले ठुला ठुला पूजा लाउन सकेनन् तिनका घरमा पनि जानुहुन्छ। तर उहाँप्रति जसको भक्ति छ, श्रद्धा छ, कर्ममा विश्वास छ, जो दिनरात प्रयत्न गरिराख्छन्, दिनरात परिश्रम गरिराख्छन् भन्ने गरिन्छ। होइन, धर्म मात्रै गर्नेवालालाई माग्नुपर्छ अरे, तर कर्म र धर्मसँगै गर्नेलाई भगवतीले दिनै पर्छ भनेर भनेको छ। हामीले भगवतीको नाम लिँदाखेरि यो 4 नाम लिने प्रयास गर्नुहोला। असाध्यै प्रसन्न हुनुहुन्छ। 4 नाम के छन् भने, पहिलो नाम महालक्ष्मी नाम असाध्यै प्रिय छ। त्यसै गरी विष्णुप्रिया मातालाई असाध्यै नाम प्रिय छ। त्यसै गरी विश्वजननी उहाँको असाध्यै प्रिय नाम हो। त्यसै गरी चौथो नाम धनप्रदा। यी 4 नाम हामीले नित्यप्रति उठेर भगवानका अगाडि, लक्ष्मी माताका फोटा मूर्ति तस्बिर अगाडि मन्दिरमा गएर नित्य बोल्नाले त्यस घरमा महालक्ष्मी निवास गर्ने बस्छन्छ भनेको छ। वेद मन्त्र पढ्न जान्ने तथा विभिन्न माध्यमबाट हामीले सुन्न पनि सक्छौँ। श्री सूक्तको पाठ गर्ने, श्री सूक्तको चाहिँ श्रवण गर्नाले त्यस गृहमा महालक्ष्मी निवास गरिबस्छन्छ भनेको छ। कनकधारा स्तोत्र भनिएको छ, जसको प्रभावले सुनको वर्षा भएको थियो भनिन्छ। त्यस्तो स्तोत्रको पाठ गर्नाले पनि महालक्ष्मी त्यस गृहमा असाध्यै प्रसन्न हुनुहुन्छ भनेको छ। र महालक्ष्मीका विविध मन्त्रहरू, नत्र भने ओम श्री महालक्ष्मी नमः, ओम नमो भगवते वासुदेवाय, यी मन्त्रहरूलाई नित्यप्रति बिहानको समयमा सन्दर्भ मिल्दाका समयमा जसले उच्चारण गर्छ, आमालाई यही भनेर पुष्प अर्पण गर्छ र कर्म गरिराख्छ, धर्म गरिराख्छ भने अवश्यमेव भगवतीले परीक्षा लिनुहुन्छ जीवनमा, साँच्चैको भक्त हो कि होइन भनेर। र जुन दिन परीक्षा तपाईँको सकिन्छ त्यस दिनका दिनमा तपाईँको जीवनमा चमत्कारिक ढङ्गले हर तर्फबाट तपाईँको भाग्योदय हुनेछ र हजुरका घरमा सदैव समृद्धिकारक भएर भगवती लक्ष्मी निवास गरिबस्छन्छ। यो 7औं उपाय जो हजुरहरूले जान्नुभएको पनि थियो होला, ती सुसंस्कृत उपायहरू हाम्रा शास्त्रमा वर्णन गरिएका यी धर्मसम्मत, अध्यात्म सम्मत जानकारीहरू हजुरहरूलाई बताएँ। हजुरहरूले सधैँ प्रेमपूर्वक हेरिबस्छन्छ। त्यसै कारणले गर्दा शास्त्रबाट अध्ययन गरेर हजुरहरूका लागि यो सामग्री प्रस्तुत गरेँ। सबैलाई सेयर गरेर जानकारी गराइदिनु होला भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री महालक्ष्मी नमः।